नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। यो वर्ष 2077 साल सम्पूर्ण विश्वको लागि भयावहको समय भएको छ। तसर्थ विभिन्न च्यानल मार्फत, युट्युब मार्फत घरमा बसिराखेका तपाईहरू सबलाई समयको सदुपयोग होस् भनेर विभिन्न भन्तेहरू र गुरुआमाहरूले धर्मदेशना गर्दै हुनुहुन्छ। तपाईहरूले पनि घरमा बसेको समयलाई सदुपयोग गर्नुहुन्छ भनेर हामीले आशा राख्दैछौँ। म पनि आज तपाईहरूलाई हाम्रो जीवन सुखपूर्वक कसरी बिताउने त भन्ने बारे आज उपदेश दिँदैछु। प्रत्येक मानिस सुखी बन्न चाहन्छन्। आफ्नो जीवन कसैलाई पनि दुःखपूर्वक बिताउन नपरोस् भन्ने विचार हुन्छ। अब सुखी साथ सुखपूर्वक जीवन बिताउन हाम्रो जीवनमा 3 मित्रहरूको एकदमै आवश्यक छ। ती 3 मित्र को हुन् त? एउटा धनमित्र, अर्को जनमित्र, अर्को धर्ममित्र। जसले आफ्नो जीवनमा यी 3 मित्रहरूलाई साथ राखेर बसेका हुन्छन् उनीहरूको जीवन साँच्चै सुखी हुन्छन्। जसले यी 3 मध्ये कुनै एकको कमी भएमा वा कुनै एकलाई मित्र नगरिएमा उसको जीवन सायद सुखी नबन्न सक्छ। अब हामी हेरौँ सर्वप्रथम धनमित्र। हाम्रो जीवनमा धन आवश्यक छ कि छैन? पक्कै पनि धन बिना हामी के गर्न सक्छौँ र? तसर्थ हामी बिहान उठेदेखि बेलुकासम्म धन कमाउन हामी अफिस जान्छौँ, विभिन्न व्यापार व्यवसाय गर्छौँ, विभिन्न उद्योग धन्दाहरू चलाउँछौँ, उद्योग धन्दामा काम गर्छौँ। त्यसैले यी सम्पूर्ण कुराहरू हाम्रो जीवन सुखपूर्वक जिउनको लागि एकदमै आवश्यक धनमित्र साथमा राखेको भनेर हामीले बुझ्नुपर्छ। अब धन कमाउने कसरी त भन्ने कुरा त साँच्चै तपाईहरूलाई बताइराख्नु त नपर्ला जस्तो लाग्छ। किनभने हामी सबैले जीवन सार्थक बनाउनलाई, आफ्नो आजीविका राम्रो बनाउनलाई धन त कमाइराखेका नै छौँ। तर पनि भगवान बुद्धले उहाँले उपदेश दिनुभए अनुसार धन कमाउन हामीसँग चारवटा गुण हुनुपर्छ रे। के त ती 4वटा भनेदेखि एउटा हामीमा सिप हुनुपर्छ, अर्को हामीमा बुद्धि हुनुपर्छ, अर्को उत्साह हुनुपर्छ, अनि अर्को छ सत्सङ्गत। याद गर्नुभयो होला के रे? सिप, बुद्धि, उत्साह, सत्सङ्गत। अब सिप भनेको के त? सिप भनेको जुन हामीले शिक्षा आर्जन गर्छौँ, शिक्षा हासिल गर्छौँ, ती के को लागि? ती सबै हामीले पछि आफ्नो शिक्षा बाद अफिसमा काम गर्नलाई, आफ्नो उद्योग व्यवसाय राम्ररी सुसञ्चालनको लागि त पढेका हौँ नि। त्यसैले हामीले चाहिँ शिक्षाबाट पनि हामी चाहिँ के गर्छौँ त भनेदेखि सिप आर्जन गर्छौँ। अर्को छ हामीले शिक्षाबाट मात्र नभई हामी चाहिँ के गर्न सक्छौँ त भनेदेखि
हामीले चाहिँ विभिन्न आफ्नो साँच्चैको व्यवहारका सिपहरू जस्तो हामीमा मूर्तिकलामा दखल छ भने ती मूर्तिकला बनाउने पनि एउटा सिप हो। यदि हामीमा वस्त्र सिलाइको दखल छ भने वस्त्र सिलाइ गरेर हामी चाहिँ धन आर्जन गर्न सक्छौँ। हामी अब चाहिँ ब्युटी पार्लर खोलेर आदि इत्यादि हामीसँग जुन सिप छ त्यो सिप चाहिँ गरेर हामी धन आर्जन गर्छौँ। त्यसैले हामीमा सिप छ, या त ऊ एकदमै राम्ररी शिक्षामा दखल हुनु पर्यो, या त आफ्नो चाहिँ हातमा कुनै न कुनै सिप हुनु पर्यो। यो सिप हामीमा छ भने त्यो मान्छेले पक्कै पनि धन कमाउन सक्छ। के सिप मात्र जानेर हुन्छ त भनेदेखि भगवान बुद्ध भन्नुहुन्छ सिप जानेर मात्र हुन्न, यसको लागि उसमा बुद्धि पनि हुनुपर्छ। हामीले सिप त जान्यौँ, त्यो सिपलाई समय र परिस्थिति अनुसार उसले कुन रूपमा विकास गरेर जानु पर्यो त। एउटा वस्त्र सिलाइ जानेको व्यक्तिले पनि उसले बुद्धि लगाएर समय अनुसार अनि व्यक्तिहरूको चाहिँ जुन अनुहार अनुसार फेसन डिजाइनर हुन्छ नि, आजकल हामी त्यसरी भन्छौँ नि त, हो त्यसमा चाहिँ ऊ चाहिँ त्यो पनि विचार गर्नुपर्ने भयो। यसरी उसमा आफ्नो विवेक लगाएर गर्छौँ भने उसले चाहिँ राम्रो बुद्धिपूर्वक आफ्नो सिपलाई विकास गर्दै लैजान सक्छौँ। अर्को भयो उत्साह। अनि त्यो व्यक्ति राम्ररी धन कमाउनलाई उसमा अर्को हुनु पर्यो उत्साह। उसमा मैले सिप जानेको छु, मेरो बुद्धि पनि छ, अब चाहिँ मान्छेले मलाई बोलाउन आइहाल्छ, म केही अब गर्न सक्छु नि भन्ने मात्र चुप्प लागेर बसेर हुँदैन। उसले आफूले जानेको चाहिँ जुन सिप हो, जुन बुद्धि हो, उसमा उत्साह पनि हुनु पर्यो हैन। त्यो उत्साह उसले चाहिँ दिनभरि अब कुन रूपमा उसले चाहिँ काम गर्ने हो त, आफ्नो जुन लगनशीलता उसले त्यसमा लगाव हुनु पर्यो। त्यस्तो भएमा उसले चाहिँ धन कमाउन सक्छ। अनि यति मात्र भएर हुन्न कि उसमा अर्को चाहिन्छ सत्सङ्गत। सत् भनेको राम्रा व्यक्तिहरूको सङ्गत उसमा हुनुपर्छ। केही गरी त्यो व्यक्तिमा अब चाहिँ उसमा सिप पनि छ, बुद्धि पनि छ, उत्साह पनि छ, तर उसको सङ्गत नराम्रो भयो भने उसले चाहिँ धन कमाउन सक्दैन। कमाएको धन सबै उसले चाहिँ नराम्रो काममा आफू लागेर ती सबै चाहिँ विनाश गर्न सकिन्छ। तसर्थ धन कमाउनको लागि हामीलाई चाहिँ सिप, बुद्धि, उत्साह र अर्को के हुनु पर्यो रे, सत्सङ्गत, राम्रा व्यक्तिहरूको चाहिँ सङ्गत हुनु नै पर्छ। अब यसमा तपाईहरूले त जुन अहिले चाहिँ आफ्नो जीवनयापनमा त भोगाई गर्दै आउनुभएका कुराहरू हुन्, तर पनि म चाहिँ एउटा चाहिँ बुद्धकालीन घटना तपाईहरूलाई चाहिँ सुनाउँछु। भगवान बुद्धको समयमा अथवा बुद्ध जन्मिनुभन्दा अगाडि उहाँ जब बोधिसत्वको जन्म लिइराख्नु भएको थियो, त्यसबेला उहाँले चाहिँ आफ्नो पारमिताहरू पूर्ण गर्दै जाँदा यी कुराहरू धेरै उहाँले चाहिँ पूर्णता गरेर आउनुभएको चाहिँ थियो। महाजनक जातक है, त्यो चाहिँ तपाईँले चाहिँ किताब पनि पढ्नु भएको छ होला। महाजनक जातकको संक्षिप्त घटना मात्र म सुनाउँछु। परापूर्व कालमा यो पौलजनक र अरित्थजनक दुईजना दाजुभाइहरू थिए। तिनीहरू चाहिँ राजा थिए। अनि ती दुई दाजुभाइहरू मिलेर आफ्नो बुबाको देहान्त बाद उनीहरू चाहिँ कार्य सञ्चालन गर्दै आएका थिए अथवा राजकाज गर्दै आएका थिए। दाजु पौलजनक राजा थिए, तर उसको चाहिँ भाइलाई आफू राजा बन्न मन लागेर दाजुको विरुद्धमा उसले चाहिँ पाइला उठाएर दाजुलाई हत्या गरी ऊ चाहिँ राजा बन्यो। तर समय र परिस्थिति हाम्रो हातमा हुँदैनन्। दाजुको
जुन गर्भवती महारानी छ उसले आफ्नो गर्भलाई बचाउनलाई ऊ चाहिँ भागिन् राजदरबारबाट अनि कुनै एक ठाउँमा गएर एउटा ऋषिको आश्रय लिएर उसले त्यही आश्रममा आफ्नो बच्चालाई जन्माइन् र पछि ऋषिको आश्रयबाट बच्चा ठुलो पनि बन्दै गयो। यता जुन चाहिँ काका जनक हो उसले चाहिँ उसको सन्तान रहेन, ऊ चाहिँ निसन्तानै रह्यो। पछि जो चाहिँ यो पौल जनकको चाहिँ छोरा छ ऊ चाहिँ क्षेत्रीय कुलको भएको हुनाले उसले ऋषिको आश्रय लिएर जीवन बिताउँदाखेरि पनि खेल आदि इत्यादिहरू गाउँका बच्चाहरूसँग खेल्दा पनि उसलाई जहिले पनि नेतृत्व गर्ने, आफू जित्ने स्वभाव थियो रे। अनि यी स्वभाव भएको कारणले अरू उसका साथीहरूले जहिले पनि यो जित्नुपर्छ अनि कहिलेकाहीँ यसको जिताइमा कसैलाई उसले चाहिँ पिट्नु पनि पर्यो, पिट्यो पनि। अनि त्यो पिटाइ खाएका बच्चाहरूले त्यो चाहिँ बुबा नभएको बच्चाले साथीले मलाई पिट्यो भनेर भन्यो रे। यस्ता कुराहरू चाहिँ सुन्नु पर्दाखेरि ऊ चाहिँ उसको आमा कहाँ एक दिन आमा कहाँ गएर आमा मलाई मेरो बुबा को हो बताइदिनुस् भन्दाखेरि आमाले यो कुरा चाहिँ बताएनन्। जब समय आउँछ त्यो बेला म बताउँछु भन्ने चाहिँ त्यो चाहिँ आमा चाहिँले भन्यो। पछि चाहिँ बच्चा ठुलो हुँदै गएपछि उसलाई एकदमै जान्न इच्छा भयो र एक दिन एकदम कर गरेर उसले आफ्नो आमाबाट थाहा पायो कि ऊ त पौल जनक राजाको छोरा पो रहेछ। उसलाई आफ्नो काकाले आफ्नो बुबालाई हत्या गरेको कुरा पनि थाहा भयो। यसपछि उसले चाहिँ आमालाई भन्यो, आमा म अब चाहिँ आफ्नो राज्य फिर्ता लिन जान्छु, किनभने हामी त राजखलकका मान्छे हौँ, मेरो बुबाको अधिकार मलाई आउनुपर्छ भन्ने कुरा गर्दाखेरि आमाले हामी चाहिँ सक्दैनौँ बाबु भन्दाखेरि आमा त्यसो भए के गर्नुपर्छ त, धेरै पैसा कमाउनुपर्छ अनि धेरै मान्छेहरू बटुल्नुपर्छ। यी कुराहरू सुनिसकेपछि आमा त्यसो भए म चाहिँ धन कमाउन जान्छु, तपाईसँग के ल्याएको छ भन्दाखेरि आमाले जुन उसको साथमा ल्याएका केही गरगहनाहरू दिए। यही गरगहनाहरू उसले चाहिँ बेचेर उसले चाहिँ सामानहरू चाहिँ किनेर ऊ चाहिँ समुद्र पारीको देशमा ऊ चाहिँ व्यापार गर्नको लागि गए। अब यो व्यापारको दौरानमा ऊ चाहिँ अब दिनहरू त कहिलेकाहीँ नराम्रा हुन्छन्, तर उसलाई दिन कस्तो छ भन्ने कुरा त थाहा भएन। त्यसले सामान आदि इत्यादिहरू लिएर व्यापारको सिलसिलामा ऊ चाहिँ एकदम ठुलो जहाजबाट चाहिँ गएको रहेछ। धेरै मानिसहरूको त्यो जहाजमा पनि मानिसहरू थिए। अनि यसरी जाँदा जहाज जब समुद्रको बीचमा पर्यो तब एउटा ठुलो व्हेल माछा हैन उसले जहाज एकदमै हल्लाएको रहेछ। अनि अरू व्यक्तिहरू चाहिँ त्यो भयले ओहो जहाज त डुब्ने भयो भन्ने भयले एकदमै चिच्चाइ कोही कता कोही जहाजबाट हाम फाल्ने यसरी चाहिँ बिचल्ली चाहिँ उसले देख्यो। तर त्यो बच्चा म जिउनुपर्छ, म बाँच्नुपर्छ, म राजा हुनुपर्छ, म धेरै पैसा कमाउनुपर्छ भन्ने उसको विचार रहेकोले उसले त्यो जहाजमा अरूहरूले ल्याएको के कति खानाहरू छन् त उसले चाहिँ हेर्यो। अनि त्यहाँ अरूहरूले ल्याइराखेका खानेकुराहरू ऊ एकदम पक्का खायो। त्यसपछि उसले चाहिँ आफूले साथमा ल्याएका र अरूहरूले ल्याएका जुन चाहिँ घिउ आदि इत्यादिहरू रहेछन् ती घिउ सबै आफ्नो शरीरमा दलेछन्। अनि त्यसपछि उसमा चाहिँ ओहो अब मेरो शरीर तन्दुरुस्त भयो, अब अनि शरीरमा पनि मेरो चाहिँ तेल छ। त्यो विचार गरेर उसले त्यो जहाजको जुन चाहिँ जहाजमा त अब त्यो पानी जहाज हावाले चल्ने जहाजमा त बिचमा चाहिँ त्यो दण्डीहरू रहेछ। उसले एकदमै त्यो दण्डी चाहिँ उसले चाहिँ चोर्यो। चढेर माथि टुप्पोमा गएर उसले चाहिँ त्यहाँ चाहिँ रहेका माछा आदि इत्यादि अरू मान्छेहरू त जहाजै अब चाहिँ एकदमै पानी आइसकेको थियो, जहाज डुब्ने स्थिति थियो।
अरू सबैजना कोही खसेर कोही आदि इत्यादि भएको दृश्य देखेर उसले यति उत्साह गर्यो कि म चाहिँ बाँच्नुपर्छ भनेर त्यो माथिबाट उसले चाहिँ त्यो माछाहरूको डुरीलाई अड्कल गरेर ऊ एकदमै चाहिँ हाम फाल्यो। हाम फालेर ऊ चाहिँ माछा नभएको ठाउँमा हाम फालेर ऊ पौडिँदै उसले चाहिँ 7 रात 7 दिनसम्म पौडी खेलेर ऊ चाहिँ बच्यो हैन, बच्यो र पछि ऊ चाहिँ साँच्चै आफ्नो देशको राजा पनि भयो है। यसबाट हामीले के बुझ्नुपर्छ भनेदेखि हामीमा के हुनुपर्छ, सिप हुनुपर्छ, बुद्धि हुनुपर्छ, उत्साह हुनुपर्छ, सत्सङ्गत। अब उसमा चाहिँ के छ त भनेदेखि उसले चाहिँ आफूले जानेको जुन चाहिँ सिप प्रयोग गर्यो पौडी खेल्ने हैन, त्यस्तै अनि उसले के विचार गर्यो त भनेदेखि त्यो खानाहरू उसले त खायो नि, किन खाएको भनेदेखि शरीरमा तागत पनि हुनु पर्यो। अनि चाहिँ त्यो घिउ किन दलेको त भनेदेखि आफू पौडिँदाखेरि पानीमा त्यो घिउ दलेको शरीरलाई त उसले चाहिँ तैराइदिन्छ। त्यो कारणले गर्दा ती विचार गरेर उसले यसरी गरेको रहेछ। यसरी चाहिँ ऊ चाहिँ साँच्चै उसको उद्देश्यमा समर्थै भयो। पछि चाहिँ राम्रा व्यक्तिहरूको सङ्गतले देश पनि उसले राम्ररी चाहिँ सञ्चालन गर्न समर्थ भयो है। त्यसकारण हामीमा के हुनुपर्छ, धन हुनुपर्छ। धनी नभइकन तिमी देशको राजा बन्न सक्दैनौ, तिमी केही गर्न सक्दैनौ भन्ने जुन उसको आमाले उसलाई भन्यो, म चाहिँ त्यसो भए धन कमाउँछु भन्ने उद्देश्य राखी यी 4वटा कुरालाई उसले चाहिँ सम्झदै 4वटा कुरामा आफूलाई दखल गर्दै गएपछि साँच्चै ऊ आफ्नो उद्देश्यमा पनि सफल भयो। राजा जस्तो व्यक्ति त धनी हुने नै भयो। यसरी चाहिँ धनी भयो। अर्को चाहिँ चाहिन्छ हामीलाई राम्रो मान्छे हैन, अब बन्नलाई, सुखी मान्छे बन्नलाई अर्को को चाहिन्छ रे? अर्को साथी जनमित्र हैन, उसको जनताको साथ चाहिन्छ। उसको आमाले यो पनि भनेको हो, तिमी धनपछि उसमा के चाहिन्छ, मान्छेहरूको साथ, जनताहरूको साथ चाहिन्छ तिमीलाई भनेको हुनाले म जनताको साथ लिन्छु भन्ने उसको मनमा चाहिँ थियो नि। त्यसैले हाम्रो जीवन सुखी हुनलाई, राम्रो बन्नलाई हामीमा पनि आफू एक्लै बाँचेर केही फाइदा छैन। हामीमा जनमित्र पनि हुनुपर्छ। हाम्रो घरमा पनि आफ्ना परिवार नै हाम्रो लागि जनमित्र हुन्। हामीले आफ्नो परिवारमा बस्दाखेरि सबै परिवारका सदस्यहरू, परिवारहरूलाई मेरो मित्र हो, उनीहरूलाई, परिवारका सम्पूर्ण सदस्यहरूलाई मैले चाहिँ साथ राख्नुपर्छ, मेरो पक्षमा राख्नुपर्छ भन्ने भाव हुनुपर्छ। अनि यो भाव परिवारमा मात्र होइन, हामी केही गरी आफ्नो परिवार भन्दा एक कदम बाहिर हामीले चाहिँ पहिला राख्ने हो भने अथवा टोल आदि इत्यादिको नेतृत्व गर्ने हो भने यसमा पनि हामीलाई के चाहिन्छ त? जनता त अवश्य चाहिन्छ। अझ हामी देशको उच्चस्त पदमा काम गर्ने हो हैन, नेता बन्ने हो भने झन्नै हामीलाई जनमित्र, जनताहरूको चाहिँ सहयोग त पक्कै चाहिन्छ। अब जनतालाई जनमित्र सधैँ साथ राख्न हामी के गर्नुपर्छ त भनेदेखि यसमा पनि 4वटा गुण आफूमा हुनुपर्छ रे। के त ती 4वटा भनेदेखि जसलाई जनमित्र आफ्नो साथमा राख्न मनपर्छ उनीहरूले 1 नम्बरमा सहयोगीको भाव हुनुपर्छ रे। चाहे घरमा होस्, चाहे टोलमा होस्, चाहे नेतृत्व गर्ने व्यक्तिमा होस्, उसमा के हुनु पर्यो? सहयोग गर्ने भाव चाहिँ एकदमै हुनुपर्छ। सहयोगले चाहिँ सधैँ मान्छे साथ हुन्छ। अनि अर्को उसको बोली वचन मिठास वा नम्र बोली हुनुपर्छ। अनि बोली वचन नम्र भएमा, मिठास भएमा मान्छेले उसले बोलेको कुरा जनतालाई मनपर्छ। त्यसैले बोली वचन पनि नम्र हुनु पर्यो। अर्को चाहिँ के चाहिन्छ त भनेदेखि त्यो व्यक्तिमा समानताको भाव हुनु पर्यो रे हैन। यो उच्च व्यक्ति, यो नीच व्यक्ति, यो धनी, यो गरिब, यो आफन्त, यो अरू, त्यस्तो चाहिँ भावना नगरिकन सबैलाई हामीले समान व्यवहार गरेमा मान्छे उसको पक्षमा रहन्छ। अर्को छ आपद विपद परेको बेलामा सहयोग गर्ने हैन। आपद परेको बेलामा आपद तार्नलाई त म के सहयोग गरौँ भनेर त्यो जनताहरूको आपदमा वा परिवारको आपदमा सहयोग भाव
बढाउनुपर्छ। यी 4 गुण भए जन सधैँ आफ्नो साथमा रहन्छ। हामीहरू पनि आफ्नो घरका परिवार वा टोल वा नेतृत्व व्यक्तिहरूले यी 4वटा कुरालाई मनन गरेर जनतालाई आफ्नो साथ सधैँ राख्नुभयो भने एकदमै सुखी जीवन हुनेछ। अब के धनमित्र र जनमित्र मात्र हुँदैमा जीवन सुखी हुन्छ त? किनभने हामीले देख्दै आएका छौँ, धन कमाउन सबैले जानेकै छ, जन पनि साथ राख्न जानेकै छ। अब अर्को के चाहियो त? धर्ममित्र पनि हामीले साथ राख्नै पर्छ। जसमा धर्म छैन उसमा जुन चाहिँ सद्भाव वा राम्रो भाव हुन सक्दैन। त्यसैले धर्म नितान्त आवश्यक छ हाम्रो जीवन सुखी बनाउनलाई। अब धर्म भनेको के नि भनेदेखि भगवान बुद्धले धर्मलाई शील, समाधि, प्रज्ञा धर्मका 3 चरण बताउनु भएको छ। शील भनेको सदाचार, जो मान्छेमा आचरण राम्रो हुन्छ ऊ राम्रो व्यक्ति बन्छ, उसमा धर्म छ भनेर हामीले सोच्नुपर्छ। अनि यसलाई अझ वृद्धि गर्ने हो भने उसले ध्यान भावना अभ्यास गर्नुपर्छ। जसले ध्यान भावनाको अभ्यास गरिन्छ उसले साँच्चै धर्मलाई देखेको हुन्छ, धर्मलाई बुझेको हुन्छ। अर्को हो प्रज्ञा। प्रज्ञा धर्मको आचरणद्वारा, धर्मलाई ध्यान भावनाको अभ्यासरतले उसले आफ्नो मनको स्वभाव के हो त, आफ्नो शरीरको स्वभाव के हो त भन्ने कुरा बुझ्नु नै प्रज्ञा हो। यसरी जो व्यक्तिमा शील, सदाचार, ध्यान भावनाको अभ्यास, प्रज्ञा वृद्धि गरिराखेका हुन्छन् त्यो व्यक्तिमा साँच्चै धर्म हुन्छ। यसरी साँच्चै मानिसको जीवन सुखमय बनाउनलाई धनमित्र, जनमित्र र धर्ममित्र एकदम आवश्यक छ। जसले यी 3 मित्रलाई साथ राख्छन् उनीहरूको जीवन साँच्चै सुख हुन्छ। अनि हामीले पनि त्यस्ता व्यक्तिहरूको साथ बसेमा हाम्रो जीवन पनि सुखी हुन्छ। अब तपाईहरू अचेल आजकाल हामी सबै घरमा बसेका छौँ, आफ्नो परिवारसँग बसेका छौँ, तसर्थ यी 3 मित्रलाई आफ्नो जीवनमा हामीले वृद्धि गर्दै गयौँ भने हाम्रो जीवन साँच्चै नै सफल हुन्छ, हाम्रो जीवन साँच्चै नै सुखी हुन्छ। हस् त तपाईहरूले यस कुरालाई सुनिदिनु भयो, यसको लागि धेरै धेरै नै साधुवाद छ, मङ्गल मैत्री कामना छ। भवतु सब मङ्गलम।